हामी ट्रिग्नोमेट्रीमै छौँ। ट्रिग्नोमेट्री हामीहरूको के छ त कन्टिन्यू छ। ट्रिग्नोमेट्रीमा हामी अब ट्रिग्नोमेट्रिक इक्वेसन्सको इक्जाममा सीमा एसएलसीमा पहिले पनि सोधिएका तपाईँका दाजुदिदीहरूले सी एसएलसी दिनुभएका क्वेसनहरू सल्भ गर्नुभएको क्वेसन इक्जाममा सल्भ गर्नुभएको क्वेसनहरू हामीहरू यहाँ के त डिस्कस गर्नेछौँ। सर्ट क्वेसन, भेरी सर्ट र लङ क्वेसन के छ, के सोध्छ त सबै क्वेसनहरू हामी गर्नेछौँ। केही 2-3वटा क्वेसन कसरी सल्भ गर्ने र के गर्ने भनेर यो च्याप्टरमा के गर्ने भनेर हामीले थोरै पहिला पनि डिस्कस गरिसकेका छौँ। 2-3वटा क्वेसन अब हामी पालै गरेर गर्नेछौँ। जस्तै मैले यो पहिलो क्वेसन लिएको छु। यो क्वेसनमा के भन्छ भन्दा साइन थीटाको भ्याल्यु √3 के छ भन्छ त √3/2 छ भन्छ। अनि हामीलाई कन्डिसन दिएको छ के त थीटाको भ्याल्यु जहिले पनि 0 डिग्री भन्दा ठुलो या 0 डिग्रीसँग इक्वल र 180 डिग्री भन्दा सानो या 180 डिग्रीसँग के त इक्वल हुनुपर्छ भन्छ। अनि यस्तो छ भन्छ कन्डिसन यो दिएको छ र हामीलाई के भन्छ फाइन्ड द भ्याल्यु अफ थीटा भन्छ। यसको लागि हामी गर्छौँ के त सोल्युसन लिन्छौँ। हियर sin theta is equals to √3/2 अनि के त sin theta is equals to √3/2 के को भ्याल्यु हो त sin 60 को भ्याल्यु √3/2 हैन। अनि अब मेरो यहाँ थीटा कति हुनसक्छ त यो के छ पोजिटिभ थीटा मेरो साइन थीटा मेरो पोजिटिभ कहाँ हुन्छ यो भयो मेरो फोर्थ क्वाड्रेन्ट, यो भयो फर्स्ट क्वाड्रेन्ट, यो भयो सेकेन्ड र यो भयो थर्ड। साइन थीटा पोजिटिभ कहाँ हुन्छ त मेरो एउटा फर्स्ट क्वाड्रेन्टमा हुन्छ र अर्को सेकेन्ड क्वाड्रेन्टमा हुन्छ। अब एउटा त यो आफैमा के छ त यो 60 डिग्री आफैमा के छ एउटा भ्याल्यु छ साइनको लागि थीटाको लागि। किन भन्दा साइन थीटा पोजिटिभ हुने भ्याल्यु भनेको एउटा 60 डिग्री पनि हो। एउटा भयो हाम्रो साइन 60 डिग्री, अर्को के हुनसक्छ त सेकेन्ड क्वाड्रेन्टमा भन्ने बित्तिकै साइन 180 डिग्री माइनस के त 60 डिग्री भनेपछि हाम्रो के भयो त थीटाको दुईवटा भ्याल्यु हुने भयो 60 डिग्री र साइन 120 डिग्री। देयरफोर थीटा इज इक्वल्स टु कति हुने भयो त एउटा 60 डिग्री र अर्को 120 डिग्री। यसरी हाम्रो थीटाको दुईवटा भ्याल्यु हुने भयो। अनि यो भयो हामीहरूको के त भेरी सर्ट क्वेसनमा यस्तो क्वेसन सोधिन्छ। त्यसै गरी हाम्रो के छ त अर्को क्वेसन लिन्छौँ हामी। जस्तै अर्को क्वेसन के भन्दाखेरि मलाई के भन्छ भन्दाखेरि भेरी सर्ट क्वेसनहरू इफ cos थीटा इज इक्वल्स टु -1 देन त्यसपछि what is the value of के त थीटा फ्रम 90 डिग्री टु के त 180 डिग्री। cos थीटाको भ्याल्यु सोल्युसन हियर cos थीटा इज इक्वल्स टु के भन्छ त -1 भन्छ। cos थीटाको भ्याल्यु -1 कुन क्वाड्रेन्टमा हुन्छ त फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छन्, यहाँ भएन। फर्स्ट क्वाड्रेन्टको नेगेटिभ हुने भनेको फर्स्ट क्वाड्रेन्टको कसको भ्याल्यु फर्स्टमा त सबै पोजिटिभ हुन्छन्। कसको भ्याल्यु पोजिटिभ हुने भनेको अरू कहाँ हो त फोर्थ क्वाड्रेन्टमा हो। र कहाँ नेगेटिभ हुने भयो त सेकेन्ड र थर्डमा। त्यसै गरी सेकेन्ड र थर्डमा हुने भयो। अब सेकेन्ड र थर्डमा हुने भयो तर हाम्रो यहाँ के भनेको छ भन्दाखेरि थीटाको भ्याल्यु कहाँदेखि कहाँसम्म पर्नु पऱ्यो त 90 डिग्रीदेखि लगेर 120 डिग्रीसम्म। 90 डिग्री त हामीहरूको यहाँ भइहाल्यो होइन, 180 डिग्री कहाँ पऱ्यो त यहाँ भन्ने बित्तिकै सेकेन्ड क्वाड्रेन्टमा मात्र पर्नु पऱ्यो भन्न खोजेको। थर्ड क्वाड्रेन्टको भ्याल्यु लेख्नु भएन। थर्ड क्वाड्रेन्टको भ्याल्यु लेख्यो भने के भयो त रङ भयो। त्यही भएर हामीले के लिन्छौँ यहाँ हुन त दुवैको भ्याल्यु ठिक हुन्छ तर हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि 90 डिग्रीदेखि 180 डिग्रीको बिचको भ्याल्यु लिँदा थीटाको एङ्गल चाहिँ कति हुन्छ भनेर सोधेको छ क्या।
त्यसै गरी कस थीटाको भ्यालु -1 कुन उसमा हुन्छ त कस 180 डिग्रीमा हुन्छ हैन। अब 180 डिग्री थर्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्टमा पनि हुन्छ, तर थर्ड क्वाड्रेन्टको हामीलाई के भनेको छ नलिनु भनेको छ। 180 डिग्री या 180 डिग्री भन्दा सानो चाहिएको छ, त्यही भएर थीटा इजिकल्स टु के भयो त 180 डिग्री हाम्रो एउटै मात्र भ्याल्यु भयो। यो यसरी कन्डिसन जति पनि दिएको हुनसक्छ हामीलाई, त्यही भएर त्यो कन्डिसन अनुसार चाहिँ हामीले कुन क्वाड्रेन्टमा पर्छ र त्यही अनुसार भ्याल्यु लेख्ने हो। त्यसै गरी हामी एउटा अब के गर्छौँ भन्दाखेरि यो त त्यो त भयो हामीहरूको भेरी सर्ट क्वेसनहरू। अब हामी सर्ट क्वेसनहरू गर्छौँ। सर्ट क्वेसनहरू केही क्वेसनहरू डिस्कस गर्छौँ। जस्तै म लेख्छु पहिलो क्वेसन के छ भन्दा मेरो इफ 2 sin 2 थीटा इज इक्वल्स टु के त √3 अनि त्यसपछि के भन्छ फाइन्ड दी भ्याल्यु अफ के भन्छ त थीटा भन्छ हैन। अनि हामीलाई कन्डिसन दिएको छ यहाँ के त थीटाको भ्याल्यु कति हुनु पर्यो त 180 डिग्री भन्दा सानो या 180 डिग्रीसँग इक्वल या 0 डिग्री भन्दा ठुलो या 0 डिग्री भन्दा 0 डिग्रीसँग इक्वल। यो भयो फर्स्ट क्वाड्रेन्ट, यो भयो सेकेन्ड, यो भयो थर्ड, यो भयो फोर्थ। अब मेरो यहाँ के छ भन्दा sin 2 थीटा इज इक्वल्स टु सोल्युसन हियर sin 2 थीटा इज इक्वल्स टु √3/2 हैन। sin 2 थीटाको भ्यालु यहाँ कति के छ त पोजिटिभ छ नि हैन, पोजिटिभ छ भन्ने बित्तिकै मेरो पोजिटिभ छ भन्ने बित्तिकै अब कुन क्वाड्रेन्टमा पर्ने भयो त sin थीटाको भ्यालु पोजिटिभ कहाँ हुन्छ त फर्स्ट र सेकेन्डमा हुन्छ हैन। तर हामीलाई यहाँ के भनेको छ भन्दाखेरि फाइन्ड द भ्याल्यु अफ मात्र भनेको छ हैन। अनि यहाँ पछाडिपट्टि के दिएको छ कन्डिसन दिएको छ। पहिला हामी के पत्ता लगाउँछौँ भन्दा त sin 2 थीटाको भ्याल्यु पोजिटिभ कुन एङ्गलमा आउँछ भनेर लेख्छौँ। जस्तै एउटा कुनमा आउँछ त sin 60 गर्दा कति आउँछ √3/2 आउँछ हैन। sin 120 गर्दा कति आउँछ त √3/2 आउँछ sin 120 मा पनि। कसरी थाहा भयो भन्दा sin 60 त के भयो हामीहरूको स्ट्यान्डर्ड एङ्गल भइहाल्यो, हामीहरूले यो थाहा पनि भइहाल्यो। अनि अर्को कुनमा हुन्छ त हामीले केमा पोजिटिभ हुन्छ भनेर थाहा पाएका छौँ त सेकेन्ड क्वाड्रेन्टमा। अनि अर्को के हुने भयो त मेरो 180 डिग्री -60 डिग्री भयो हैन सेकेन्ड क्वाड्रेन्टको लागि। अब अर्को 360 माइनस के हुनसक्छ त 60 डिग्री हुनसक्छ भनेपछि मेरो कति हुने भयो त यो 300 डिग्री पनि हुने भयो हैन। हामी अरू पनि हुन सक्छन् यसमा 360 अरू यहाँ माथि एड गर्दै जाँदा अरू एङ्गलमा पनि जस्तै अर्को कुनमा आउँछ √3/2 भन्दा sin 420 मा आउँछ, यसमा पनि आउला, अर्कोमा पनि आउला, sin अर्कोमा आउला 600 समथिङमा आउला। तर हामीलाई यहाँ कन्डिसन दिएको छ। यसमा मैले चाहिँ यो तलको यहाँ तल लेखेको चाहिँ रफ हो, यसमा चाहिँ आउँछ कि आउँदैन भनेर तपाईँले चेक नगर्नु होला, किनकि मैले तलपट्टि रफ लेखेको यो त्यत्तिकै 360 त्यो रफ लेखेको तपाईँलाई बुझाउनलाई। त्यसमा भ्याल्यु आउँछ आउँदैन त्यो हेर्नुपर्छ। तर मैले भन्न खोजेको बुझाउन खोज्दा चाहिँ के भन्न खोजेको भन्दा हामीलाई यहाँ कन्डिसन के दिएको छ हामीले पहिला त्यो हेर्नुपर्छ क्या। कन्डिसन के छ त हाम्रो 180 डिग्री भन्दा 180 डिग्रीसँग इक्वल या 180 डिग्री भन्दा सानो भनेको छ। मतलब हामीले यो छ नि यो लाइनभन्दा माथि त जानै पाएन क्या। यसरी आए हामी 0 to 180 आए, योभन्दा माथि त हामीले जानै पाएन किनकि हामीलाई यहाँ कन्डिसन दिएको छ। सो हामीले योभन्दा माथि जानु परेन। यसको मतलब 2 थीटा भनेपछि मेरो कुन एङ्गल भयो त एउटा 60 डिग्री भयो, अर्को कति भयो त 120 डिग्री भयो। यसको मतलब देयरफोर थीटा भनेको कति भयो त मेरो एउटा 30 डिग्री भयो, अर्को 60 डिग्री भयो हैन। हामीलाई चाहिएको भ्याल्यु चाहिँ के रहेछ त यो दुईटा हो। यसरी निकाल्ने हो, कन्डिसन हेरेर निकाल्ने है जहिले पनि कन्डिसन हेरेर। म्याक्सिमम टाइम के हुन्छ भन्दाखेरि हामीहरूको कन्डिसन चाहिँ 360 भन्दा माथि जाँदैन,
त्यही भएर त्योभन्दा माथिको एङ्गलहरू ननिकाल्दै बेस हुन्छ, निकाल्नु पर्दैन तपाईँहरूले। सो अब हामी अर्को क्वेसन लिन्छौँ। जस्तै अर्को क्वेसन लिन्छु म, के लिन्छु भन्दाखेरि सल्भ भन्छ। सल्भ भनेको चाहिँ दिएको छ र के भन्छ भन्दाखेरि साइन थीटा कस थीटा इज इक्वल्स टु 1/2 भन्छ हैन। अनि के दिएको छ त हामीलाई कन्डिसन के दिएको छ त थीटा अनि यहाँ 90 डिग्री दिएको छ। हाम्रो यो के हो त कन्डिसन हो। मतलब हामीहरूको थीटाको भ्यालु के त 90 डिग्रीसँग इक्वल हुनु पर्यो या त्योभन्दा सानो, 0 भन्दा ठुलो या 0 सँग इक्वल हुनु पर्यो। योभन्दा बाहिर हाम्रो जानु भएन। हामीले सल्भ गर्दा पनि त्योभन्दा बाहिरको भ्यालु खोज्दा पनि नखोज्नु होला, किनकि त्यो टाइम वेस्ट मात्र हुन्छ क्या। त्यही भएर त्यो खोज्ने नै होइन क्या त्योभन्दा बाहिर। सकेसम्म हामीलाई 360 भन्दा माथिको त आउँदा नि आउँदैन, सोद्धा नि सोध्दैन क्या 360 डिग्री भन्दा माथिको। त्यही भएर यो छ हामीहरूको के त, यो हाम्रो गिभन कुरा भयो। अब हामीलाई के भन्छ, हामीले यहाँबाट थीटा निकाल्नु छ। 2 साइन थीटा डट कस थीटा गरेँ मैले। यो 2 लाई यता ल्याएर मल्टिप्लाई गरिदिएँ इज इक्वल्स टु 1। यो कति भयो त मेरो साइन 2 थीटा भयो। अब साइनको भ्यालु के छ त पोजिटिभ छ। साइन केमा पोजिटिभ हुन्छ, एउटा त फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ हुने भयो, अर्को सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुने भयो। सकेसम्म त योभन्दा माथि नजाँदा पनि हुन्छ हामीले, किनकि फर्स्ट र सेकेन्डमा पोजिटिभ, फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा मात्र पोजिटिभ हुन्छ भनेका छौँ। र हामीहरूको म्याक्सिमम टाइम चाहिँ कन्डिसन के हुन्छ भन्दाखेरि 360 भन्दा माथि जाँदैन। त्यही भएर नगर्दा पनि हुन्छ, दुईटा भ्यालु लेख्दा मात्रै पनि पुग्छ। त्यही भएर दुईटा भ्यालुमा पनि अझ हाम्रो यहाँको कन्डिसन अनुसार त के छ त हामीले 90 डिग्री भन्दा माथि जान पाउँदैनौँ। मतलब हामीले त फर्स्ट क्वाड्रेन्ट भन्दा त सेकेन्ड क्वाड्रेन्टको पनि भ्यालु त ठिक हो, तर हामीले फर्स्ट क्वाड्रेन्ट भन्दा बाहिर जान पाएनौँ, किनकि हाम्रो कन्डिसनले के भन्छ 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो या तिनीहरू दुईटा डिग्रीसँग के त इक्वल भन्छ। त्यही भएर साइनको भ्यालु 1 हुनलाई कति डिग्री हुनुपर्छ त 90 डिग्री। और साइन 2 थीटा इज इक्वल्स टु के त साइन 90 डिग्री भयो। देयरफोर 2 थीटा इज इक्वल्स टु कति हुने भयो त मेरो 90 डिग्री। अनि थीटा इज इक्वल्स टु कति भयो त मेरो 45 डिग्री। 45 डिग्री मात्र के भयो त मेरो आन्सर भयो। त्यही भएर हामीहरूले जहिले पनि कन्डिसन हेर्नुपर्छ, किनकि यो कन्डिसनले कहिलेकाहीँ झुक्काउँछ र गरेको क्वेसन पनि रङ भइदिन्छ। किनकि हामीले जुन कन्डिसन दिएको छ नि त्यो कन्डिसनको बिचमा पर्ने या त्यो कन्डिसनले जस्तो इक्वालिटी दिएको छ भने इक्वालिटीको साइन छ भने चाहिँ त्यो एङ्गलसँग मिल्दा पनि भयो र त्योभन्दा सानो हुनु पर्यो, त्यो बिचमा पर्नु पर्यो, कन्डिसनको ट्याक्क बिचमा पर्नु पर्यो त्यस्तो गर्ने। जस्तै हामी अर्को क्वेसन लिउँ। अर्को क्वेसन लिएँ मैले, जस्तै 1 - tan स्क्वायर थीटा इज इक्वल्स टु -2 भन्छ। अनि मलाई के दिएको छ त कन्डिसन 0 डिग्री र यहाँ पनि के दिएको छ त 90 डिग्री भनेर यसरी दिएको छ कन्डिसन चाहिँ। अनि सोल्युसन म यहाँ के गर्छु त, हियर 1 - tan स्क्वायर थीटा इज इक्वल्स टु के त -2। म के गर्छु, यो tan स्क्वायर थीटालाई इज इक्वल्स टु भन्दा उता लिन्छु र त्यो -2 लाई यतापट्टि ल्याउँछु, tan स्क्वायर थीटा होइन। यो के भयो त मेरो tan स्क्वायर थीटा इज इक्वल्स टु 3 भयो। 3 के छ, tan को भ्यालु पोजिटिभ केमा हुन्छ त फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा होइन। यसको मतलब फर्स्ट र फोर्थमा हुन्छ, तर मेरो कन्डिसनले के भन्छ भन्दा त 90 डिग्री भन्दा माथि त जानै दिँदैन। यसको मतलब फोर्थ क्वाड्रेन्ट पनि के भयो त मेरो क्यान्सल आउट भयो र मैले फर्स्ट क्वाड्रेन्टको भ्यालु मात्र लेख्नु पर्यो, त्योभन्दा बाहिर के त मैले जान नै पाएन। अब म यसलाई के गर्छु भन्दाखेरि tan स्क्वायर √3 मात्र भ्यालु भएको त हाम्रो tan को उसमा छैन, त्यही भएर मैले यसलाई के बनाइदिएँ स्क्वायर बनाइदिएँ है। यस्तो गरेँ, √3 को स्क्वायर लेखेँ। अनि के लेख्न पाइयो त अब tan थीटा इज इक्वल्स टु √3 मात्र होइन। अब के भयो त मेरो tan थीटा इज इक्वल्स टु कतिको भ्यालु हो त यो tan 60 को भ्यालु, tan 60 डिग्री को थीटा इज इक्वल्स टु कति भयो त मेरो 60 डिग्री।
देयरफोर के त 60 डिग्री। यदि तपाईहरुले अलिकति मिलाएर यसरी पनि ल्याङ्ग्वेज पनि लेखिदिनु होला थोरै, रिक्वायर्ड भ्यालु अफ थीटा इज 60 डिग्री भनेर। यो भनेको के हुन्छ भन्दाखेरि हामीहरुको एक्जाममा अलिकति फुल मार्क्स पाउनु छ भने नि हामीलाई सबै कुरा पर्फेक्ट हुनुपर्छ। यसरी अलिकति सफा बनाएर लेख्ने र थोरै ल्याङ्ग्वेज पनि लेखिदिँदा फरक पर्दैन। त्यही भएर अलिकति ध्यान दिएर गर्नु होला, साइनहरु मिस्टेक हुन सक्छ। यसका साथै हामी एउटा अझ अर्को क्वेशन लिन्छौं, जस्तै सल्भ। यसमा सोध्ने भनेको चाहिँ सर्ट क्वेशनमा सोध्ने भनेको चाहिँ यस्तै सल्भ गर भनेर मात्र सोध्छ र कन्डिसन। हामीले मेन कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ कन्डिसनको मात्र हो। त्यस्तै गरी हामी एउटा यस्तै टाइपमा अलि फरक टाइपको क्वेशन लिन्छौं, जस्तै सल्भ नै भन्छ। जस्तै सल्भ भन्यो हैन, क्वेशनले के भन्छ भन्दा सल्भ, अनि के भन्छ sin थीटा इज इक्वल्स टु cos थीटा हैन, अनि कन्डिसन के दिन्छ त 0 डिग्री थीटा अनि 180 डिग्री हैन। अब हामीहरुलाई के छ त यो सोलुसन गर्नुपर्ने छ यसलाई। अब म के गर्छु भन्दा गिभन कुरा लेख्छु पहिला चाहिँ। गिभन के छ त मलाई के दिएको छ त sin थीटा इज इक्वल्स टु cos थीटा। मेरो कन्डिसन के दिएको छ त मलाई 0 डिग्री थीटा स्मलर और इक्वल्स टु 180 डिग्री और sin थीटा इज इक्वल्स टु के त 1 माइनस sin स्क्वायर थीटा। यो मैले कसरी लेखेको भन्दा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल्स टु 1, अनि मलाई चाहिने छ के त cos थीटा। cos स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस sin स्क्वायर थीटा, अनि cos थीटा भनेको चाहिँ मेरो के भयो त रुट भित्र 1 माइनस sin स्क्वायर थीटा। यसपछि sin थीटा इज इक्वल्स टु के त मेरो यो भयो 1 माइनस sin स्क्वायर थीटा। अब म के गर्छु भन्दाखेरि स्क्वायरिङ अन बोथ साइड्स हैन। हामीले स्क्वायरिङ अन बोथ साइड गर्दा के पाउँछौं त sin स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस sin स्क्वायर थीटा। स्क्वायर गर्दा चाहिँ रुट चाहिँ काटिएर गयो। अब यसपछि म के गर्छु त यो sin स्क्वायर थीटालाई चाहिँ यता ल्याएर के गर्दिन्छु, योसँग एड गर्दिन्छु, प्लस sin स्क्वायर थीटा इज इक्वल्स टु के त 1 2 sin स्क्वायर थीटा इज इक्वल्स टु 1 sin स्क्वायर थीटा इज इक्वल्स टु 1/2। मैले रुटलाई के गरे त स्क्वायरलाई उतापट्टि लगेर के गरे रुटमा राख्दिए, रुट 1/2 हैन। अब मेरो के भन्दाखेरि त sin थीटा को भ्यालु मेरो के आयो त हैन, रुट प्लस माइनस रुट 1/2 प्लस माइनस यो माथिपट्टि 1 लाई रुट भित्र नहाल्दा पनि हुन्छ, किनकि 1 को रुट बाहिर निकाल्दा के आउने हो 1 नै आउने हो। 1/2 1/2 भनेको कतिको भ्यालु हो त sin 45 डिग्री को। र अर्को कुरा के भन्दाखेरि के भनेको थिए भन्दाखेरि मैले यहाँ माथि यो क्वेशनमा नभनेको रहेछु, sin थीटा पोजिटिभ केमा हुन्छ त हाम्रो यहाँ sin को भ्यालु के आएको छ पोजिटिभ आएको छ हैन। अनि हामीहरुको कन्डिसन अनुसार के छ त 180 डिग्री सम्मको मात्र लिन पाइने छ, फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टको मात्र। त्यसपछि के भयो त मेरो अब sin थीटा इज इक्वल्स टु sin 45 डिग्री एउटा भयो 1/2, अर्को भयो मेरो sin 180 डिग्री माइनस के त 45 डिग्री। देयरफोर sin थीटा इज इक्वल्स टु sin 45 डिग्री अर्को sin 135 डिग्री। अब के त थीटा भनेको मेरो कति भयो त 45 डिग्री र 135 डिग्री। दुवै के छ त 180 डिग्री भन्दा सानो र 0 डिग्री भन्दा के छन् ठुलो छन्, र मेरो कन्डिसन के छ त सेटिस्फाइड भएको
छ। यसरी सल्भ गर्न सकिन्छ। यस्तै गरी हामी अब एउटा अर्को टाइपको क्वेसन पनि लिन्छौँ। यसबाट चाहिँ लङ क्वेसनहरू पनि सोध्ने गरेको छ यो च्याप्टरबाट। हामी लङ क्वेसन पनि एउटा दुईवटा गर्नेछौँ। एउटा जस्तै एउटा अर्को टाइपको क्वेसन कस्तो भन्दा सल्भ भन्छ होइन। अनि त्यसपछि साइन स्क्वायर थीटा बाई 2 माइनस साइन थीटा बाई 2 प्लस 1/4 इज इक्वल्स टु के त 0 होइन। अनि मलाई के दिएको छ त कन्डिसन दिएको छ। कस्तो कन्डिसन दिएको छ भन्दा त 90 डिग्री भन्दा 90 डिग्रीको कन्डिसन दिएको छ। के छ त 90 डिग्रीको कन्डिसन दिएको छ होइन। कन्डिसन कसरी हो के हो हामीले बुझिसकेका छौँ, त्यो अगाडि पनि कुरा गरेको हो, त्यही भएर। अनि यसमा के छ त मेरो साइन स्क्वायर थीटा बाई 2 माइनस साइन थीटा बाई 2 प्लस 1/4 इज इक्वल्स टु 0 होइन। अब यसमा चाहिँ के गर्छु भन्दा त म दुवैतिर 4 ले के गरेँ त तल र माथि मल्टिप्लाई गरिदिएँ मैले। 4 साइन स्क्वायर के गरेँ भन्दा बाई 4 र 4 काटिएर के हुने त मेरो 1 नै थीटा बाई 2 माइनस साइन थीटा बाई 2 प्लस 1/4। अब म के गर्छु त 4 ले दुवैतिर 4 ले ब्र्याकेट खोलिदिन्छु म। मैले ब्र्याकेट खोल्दा के भयो त 4 साइन थीटा बाई 2 प्लस 1 4 र 4 काटेर गयो र मेरो यो पनि यता आएर के भयो त यो 4 लाई पनि मैले यता गएर मल्टिप्लाई गर्दा के हुन्छ त 0 नै भइहाल्छ। स्टेप जम्प गरेर चाहिँ लेख्ने काम नगर्नु होला, किनकि मिस्टेक धेरै हुन्छ त्यस्तो गर्दा। प्लस 1 इज इक्वल्स टु के त 0 भयो। अब मेरो यसपछि मैले के गर्न सक्छु त भन्दा 2 के त 2 साइन थीटा बाई 2 माइनस 1 को के त होल स्क्वायर। यो मैले के गरेको भन्नु होला। यसमा चाहिँ मैले केही गरेको छैन। यो मेरो केमा छ त ए प्लस बीको होल स्क्वायरको ए माइनस बीको होल स्क्वायरको फर्मुलामा छ यो। हेर्नुहोस् है 2 साइन थीटा बाई 2 को होल स्क्वायर। म यसैमा यसलाई स्क्वायर बनाएर नै लेखिदिन्छु। तपाईँहरूले स्टेप चाहिँ जम्प नगर्नु होला है। जस्तै यो के भएको भन्दा 2 साइन थीटा बाई 2 को होल स्क्वायर माइनस 2a डट 1b प्लस b को होल स्क्वायर इज इक्वल्स टु 0। अब मेरो के भयो त 2 साइन थीटा बाई 2 माइनस 1 को होल स्क्वायर इज इक्वल्स टु के भयो त 0 भयो। यसपछि मेरो यो के हुने गयो त 2 साइन थीटा बाई 2 माइनस 1 इज इक्वल्स टु 0। मैले स्क्वायरलाई चाहिँ उतापट्टि फालिदिएँ, 0 छ उतापट्टि, त्यही भएर त्यो पनि के भयो त 0 भएर गयो। 2 साइन थीटा बाई 2 इज इक्वल्स टु 1 और साइन थीटा बाई 2 इज इक्वल्स टु 1/2। अनि साइनको भ्याल्यु पोजिटिभ कहाँ हुन्छ त फर्स्ट र थर्ड क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्टमा। अब हामी के लिन्छौँ त साइन थीटा बाई 2 1/2 कतिखेर हुन्छ त भन्दाखेरि साइन 30 डिग्रीमा हुन्छ होइन। अनि अर्को पोजिटिभ कहाँ हुन्छ त सेकेन्ड क्वाड्रेन्टमा भनेपछि साइन 180 डिग्री माइनस के त 30 डिग्री गर्दा हुन्थ्यो तर मिल्दैन, किनकि हाम्रो यहाँ कन्डिसनले के भनेको छ त 90 डिग्री भन्दा के त सानो हुनु पर्यो एङ्गल, या 90 डिग्रीसँग इक्वल हुनु पर्यो या 90 डिग्री भन्दा सानो। सो यो पनि लेख्न मिलेन। त्यही भएर कन्डिसनलाई जहिले पनि ध्यानमा दिएर गर्ने हो क्वेसन। थीटा बाई 2 इज इक्वल्स टु कति भयो त मेरो 30 डिग्री भयो होइन। थीटा बाई 2 भनेको मेरो अब कस्तो भयो त 3 देयरफोर थीटा इज इक्वल्स टु 30 डिग्री इन्टु 2 इज इक्वल्स टु 60 डिग्री भयो।
देयरफोर रिक्वायर्ड भ्याल्यु अफ थीटा इज 60 डिग्री। यसरी हामीहरू यो भयो हामीहरूको यस्तो टाइपको क्वेसनहरू के हुन्छ त हाम्रो सर्ट क्वेसन भयो। हामी त्यसै गरी एउटा के गर्छौँ त एउटा दुईटा लङ क्वेसनहरू पनि सल्भ गर्छौँ। त्यसपछि हामीहरूलाई त यो च्याप्टर यो टपिकबाट ट्रिग्नोमेट्रिक इक्वेसन्सबाट चाहिँ लगभग सोधिने यस्तै यस्तै टाइपको क्वेसनहरू हुन्छन्। योभन्दा डिफ्रेन्ट टाइप्स योभन्दा डिफ्रेन्ट मोडलको क्वेसन चाहिँ लगभग सोध्दैन तपाईँहरूलाई। जस्तै लङ क्वेसनमा म पहिलो क्वेसन लिन्छु। लङ क्वेसनको सल्भिङ प्रोसेसमा चाहिँ हामी पहिलो क्वेसन लिन्छौँ। जस्तै यो क्वेसन भनेको चाहिँ सल्भ नै हो हैन। 4 sin स्क्वायर थीटा माइनस 8 cos थीटा माइनस 4 इज इक्वल्स टु 0। कन्डिसन के छ भन्दा त 0 डिग्री थीटा स्मलर इक्वल्स टु 360 डिग्री। अहिले दियो बल्ल हामीहरूलाई 360 डिग्रीको केस। अनि हियर के त गिभन इक्वेसन के छ त 4 sin स्क्वायर थीटा माइनस 8 cos थीटा माइनस 4 इज इक्वल्स टु के त 0। अनि यसलाई सल्भ गर्दै जाँदा मैले वहाँ साइन स्क्वायर थीटालाई के गरेँ त 1 माइनस cos स्क्वायर थीटा लेखिदिन्छु। cos स्क्वायर थीटा माइनस 8 cos थीटा माइनस 4 इज इक्वल्स टु के त 0। अब के गरेँ त मैले ब्र्याकेट खोलिदिएँ यसमा चाहिँ 4 cos स्क्वायर थीटा माइनस 8 cos थीटा माइनस 4 इज इक्वल्स टु के त 0। अब यो र यो के भयो त मेरो 0 भएर गयो। मैले यहाँबाट के गरेँ त -1 कमन लिएँ। -1 कमन लिँदा के भयो त मेरो यो सबै पोजिटिभ भयो। प्लस 8 cos थीटा इज इक्वल्स टु के त 0 भयो हैन। अब के गर्छु त म यो मेरो उतापट्टि गएर डिभाइड हुँदा के भयो त 0 भएर गयो। अनि 4 cos 2 थीटा प्लस 4 cos 2 थीटा होइन यो 4 cos स्क्वायर थीटा 4 cos स्क्वायर थीटा प्लस 8 cos थीटा के त इज इक्वल्स टु 0। अब म के गर्छु त यहाँबाट कमन लिन्छु के 4 cos थीटा 4 cos थीटा कमन लिँदा के बच्यो त मेरो cos थीटा प्लस 2 इज इक्वल्स टु के त 0। अब यहाँ के हुने भयो भन्दा मेरो लङ क्वेसनको प्रोसेसमा चाहिँ आइदर के हुने भयो त मेरो 4 cos थीटा इज इक्वल्स टु 0 हुने भयो एउटा केस हैन। यो हुँदा के हुने भयो त मेरो cos थीटा इज इक्वल्स टु 0 भयो। अनि 0 भनेपछि cos कतिखेर आउँछ त cos 0 1 हुन्छ cos 90 के हुने भयो त 0 हुने भयो हैन। यो के छ त मेरो भ्यालिड छ त छ। अनि अर्को केमा हुनसक्छ त मेरो अर्को cos 0 भनेपछि अर्को 0 केमा हुन्छ त मेरो 90 cos को भ्याल्यु अर्को 0 केमा हुन्छ त cos को 0 अरु कुनमा हुन्छ भन्दा त 270 डिग्रीमा 270 डिग्रीमा हुन्छ। त्यसै गरी थीटाको भ्याल्यु कति भयो त 90 डिग्री र 270 डिग्री। हामीहरूको कन्डिसनमा के छ भन्दा 360 डिग्री नाग्नु भएन, त्योभन्दा माथि जानु भएन। 270 डिग्री के छ त ठिक छ आइदर। अनि अर के हुनु पर्यो त आइदरमा चाहिँ के भयो त हाम्रो यो भयो अर cos थीटा प्लस 2 इज इक्वल्स टु 0 cos थीटा इज इक्वल्स टु -2 -2 भनेको चाहिँ के भयो त हाम्रो नट भ्यालिड। यो चाहिँ हामीहरूको के त भ्यालिड भएन। cos को भ्याल्यु कहिले पनि 2 हुनै सक्दैन, चाहे त्यो +2 होस् चाहे त्यो -2 होस्। त्यही भएर अब त्यसको लागि अझ फेरि हाम्रो अलगै छ। त्यसै गरी हाम्रो भ्याल्युहरू कति कति भयो त थीटाको भ्याल्यु कति भयो त एउटा 90 डिग्री और कति हुनसक्छ त 270 डिग्री। देयरफोर रिक्वायर्ड भ्याल्यु अफ थीटा आर 90 डिग्री 270 डिग्री।
90 डिग्री और 270 डिग्री हैन। यसरी भयो हाम्रो लङ क्वेसन पनि यस्तै टाइपको हुन्छ। तपाईहरुले क्वेसनहरु अलि धेरै प्र्याक्टिस गर्नुपर्छ। सो